दर्शकवृन्द नमस्कार। आजको यो भिडियोमा म तपाईहरुलाई प्राथमिक निष्कासन अथवा इनिशियल पब्लिक अफरिङ आईपीओ मा या शेयर बजारमा लगानी गर्नु अघिका 6 चरणहरूको बारेमा जानकारी दिन गइराखेको छु। शेयरमा लगानी सुरु गर्दा हामीले सबैभन्दा पहिला के गर्नु आवश्यक छ भन्ने बारेमा यो भिडियोमा जानकारी दिन गइराखेको छु। यो भिडियोले पक्कै पनि तपाईहरुलाई शेयर बजारमा छिर्नको लागि चाहिने न्यूनतम पूर्वाधार या आवश्यकताको बारेमा जानकारी प्राप्त हुनेछ, या तपाईले शेयर बजारमा छिर्नु अघि गर्नुपर्ने कामहरूको बारेमा जानकारी प्राप्त गर्नुहुनेछ। र यो भिडियोले नेपालमा बस्ने मात्र हैन, नेपाल भन्दा बाहिर बस्ने र नेपालमा शेयरमा लगानी गर्न चाहनेहरूको लागि पनि उपयोगी हुनेछ भन्ने मलाई लागेको छ। र शेयर बजारमा लगानी गर्न सुरु गर्नु अघि हामीले केही प्रक्रियाहरू पूरा गर्नुपर्ने हुन्छ र ती प्रक्रियाहरू पूरा गरिसकेपछि हामी शेयर बजारमा लगानी गर्नको लागि तयार हुन सक्छौं या शेयर बजारमा लगानी सुरु गर्न सक्छौं। शेयरमा लगानी गर्नको लागि सबैभन्दा पहिलो चरणमा या पहिलो आवश्यकता भनेको नागरिकता हो। यदि हामीले नागरिकता बनाएका छैनौं तर हामी नागरिकता बनाउने उमेर पुगिसकेका छौं भने नागरिकता बनाऊ। र नागरिकता नबनाएको खण्डमा या नागरिकता बनाउने उमेर पुग्या छैन भने जन्म दर्ता गराऊ। र नागरिकता नबनाएको केसमा जन्म दर्ता र नागरिकता बनाइसकेपछि नागरिकताको आधारमा हामी शेयरमा आवेदन दिन सक्छौं। चाहे त्यो प्राथमिक निष्कासनमा होस् या दोस्रो बजारमा होस्, शेयर किनबेच गर्नको लागि यी दुईटा डकुमेन्ट हामीलाई आवश्यक हुन्छ। र हामीले गर्नै पर्ने पहिलो काम र पहिलो चरणको काम भनेको नागरिकता बनाउने र जन्म दर्ता गर्ने। यदि काम गरिसकेपछि दोस्रो चरणमा शेयरमा लगानी गर्नको लागि आवश्यक पर्ने बैंक खाता हो। शेयरमा लगानी गर्नको लागि बैंक खाता अनिवार्य छ, चाहे प्राथमिक निष्कासनमा होस् या दोस्रो बजारमा। यसका लागि हामीले बैंक खाता खोल्न जरुरी छ। यदि तपाईले पहिल्यै बैंक खाता खोलिसक्नु भएको छ भने त्यहाँ कुनै समस्या भएन, तर तपाईले बैंक खाता खोल्नु भएको छैन भने कुनै पनि बैंक वित्तीय संस्थामा गएर बैंक खाता खोल्नुहोस्। र तपाईको मात्र हैन, यदि घर परिवारमा अन्य सदस्यहरू पनि छन् भने उहाँहरूको पनि बैंक खाता खोल्नको लागि अनुरोध गर्नुहोस् या उहाँहरूको पनि खाता खोल्न सहयोग गर्नुहोस्। र बैंक खाता परिवारमा एकजनाको खोलेर हुँदैन, हरेक व्यक्तिको अलग अलग बैंक खाता हुन आवश्यक छ। यसले गर्दाखेरि बच्चाको पनि बैंक खाता खोल्नुहोस्। र बैंक खाता खोल्नको लागि पनि हामीलाई जन्म दर्ता र नागरिकताको प्रमाणपत्र आवश्यक हुन्छ। र तपाई कोही विदेशबाट नेपाल जाँदै हुनुहुन्छ र फेरि विदेश फर्कने सोचमा हुनुहुन्छ, तर तपाई नेपालको शेयर बजारमा लगानी गर्न चाहनुहुन्छ भने नेपाल गएको खण्डमा बैंक वित्तीय संस्थामा गएर बैंक खाता खोल्नुहोस्। र बच्चा छन् भने बच्चाको पनि बैंक खाता खोलिदिनुहोस्। यदि तपाई विदेश जाँदै हुनुहुन्छ र विदेशबाटै शेयरमा लगानी गर्न चाहनुहुन्छ भने बैंक खाता खोलेर मात्र विदेश जानुहोस्। र बैंक खाता खोलिसकेपछि अर्को चरणमा बैंक खाता खोलेकै स्थानबाट ई बैंकिङको लागि युजर नेम र पासवर्ड पनि लिन नभुल्नुहोस्। यसको अर्थ तपाईले तपाईको बैंक खातामा गरेको कारोबारहरू अनलाइन मार्फत हेर्नको लागि या वेबसाइट मार्फत हेर्नको लागि पनि ई बैंकिङ सहयोगी हुनेछ। र तपाईले शेयर कारोबार गर्दाखेरि या शेयरमा आवेदन दिनु अघि
तपाईको खातामा पर्याप्त पैसा छ कि छैन भनेर चेक गर्नको लागि पनि ई बैंकिङ सहयोगी बन्नेछ र आफ्नो खाता चेक गरेर मात्र तपाईले शेयरको आवेदन दिन सक्नुहुन्छ। या दोस्रो बजारमा तपाईले शेयर किन्नु अघि पनि आफ्नो बैंक खाता चेक गरेर मात्र शेयर ब्रोकरलाई शेयर खरिदको आदेश दिन सक्नुहुन्छ। र तपाई चाहे विदेश जाँदै हुनुहुन्छ या विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने बैंक खाता खोलिसकेपछि ई बैंकिङको युजर नेम र पासवर्ड पनि बैंक खाता खोलिसकेपछि तत्काल बैंकसँग शेयरमा आवेदन गर्नको लागि आवश्यक पर्ने सीआरएन नम्बर पनि माग्न नभुल्नुहोला। तपाई हामीले अनलाइन मार्फत शेयरको आवेदन गर्दा होस् या बैंक वित्तीय संस्थामै गएर शेयरको आवेदन गर्दा यो सीआरएन नम्बर आवश्यक हुन्छ र सीआरएन नम्बर नभइकन हामीले मेरो शेयरको अनलाइन लगइन गरेर शेयर आवेदन गर्न सक्दैनौं र हरेक व्यक्तिको सीआरएन नम्बर अलग हुने गर्छ र सीआरएन नम्बर भएपछि मात्र हामी शेयरको आवेदन दिन सक्छौं। बैंक खाता खोलिसकेपछि हामीलाई चाहिने अर्को खाता भनेको डिम्याट खाता हो। यो तपाईले लगानी गर्न सुरु गर्नु अघिको पूर्वाधार तयार गर्ने क्रमको 5औं चरणमा पर्न जान्छ। डिम्याट खाताको विस्तृत विवरण या डिम्याट खाताको बारेमा विस्तृत जानकारी म तपाईलाई अर्को भिडियोमा दिनेछु। डिम्याट खाता एक प्रकारको बैंक खाता जस्तै हो। बैंक खातामा हामी पैसा जम्मा गर्छौं, पैसा राखे प्लस हुन्छ या जोडिन्छ, पैसा झिके घटाइन्छ भने डिम्याट खातामा तपाई हामीले किनेको शेयर जम्मा हुन्छ र शेयर किने जम्मा हुन्छ, शेयर बिक्री गरे त्यहाँबाट घटाइन्छ र यसले तपाई हामीसँग भएको शेयरको विवरण देखाउँछ या तपाई हामीले कुन कुन कम्पनीको कति किता शेयर किनेर राखेका छौं भन्ने कुराको जानकारी डिम्याट खाताले दिन्छ। र शेयरमा आवेदन दिनको लागि प्राथमिक निष्कासनको शेयरमा आवेदन दिनको लागि डिम्याट खाता अनिवार्य छ र दोस्रो बजारमा शेयर किन्नको लागि पनि तपाईले डिम्याट खाता खोलेको हुनुपर्छ या तपाईसँग डिम्याट खाता पहिले हुनुपर्छ। डिम्याट खाता तपाईले कुनै पनि बैंक वित्तीय संस्थामा गएर खोल्न सक्नुहुन्छ जसले डिम्याट खाता खोल्ने अनुमति लिएका छन् या तपाईले खाता खोलेकै बैंकमा पनि सोध्न सक्नुहुन्छ डिम्याट खाता खोल्ने या नखोल्ने बारे। भने डिम्याट खाता ब्रोकरको कार्यालयमा गएर पनि खोल्न सकिन्छ या शेयर ब्रोकरको अफिसमा गएर पनि खोल्न। यदि तपाई शेयरमा लगानी गर्न चाहनुहुन्छ र तपाई नेपालबाट बाहिर जाँदै हुनुहुन्छ भने डिम्याट खाता खोलेर मात्र विदेश जानुहोस्। यदि तपाई विदेशबाट नेपाल जाँदै हुनुहुन्छ र पुनः फर्कने योजनामा हुनुहुन्छ भने पनि डिम्याट खाता खोलेर मात्र विदेश फर्कनुहोस्। डिम्याट खाता र बैंक खाता भइसकेपछि तपाईलाई संसारको जुनसुकै कुनाबाट पनि शेयर कारोबार गर्न सहज हुनेछ र शेयर कारोबार गर्न सुरु गर्नको लागि चाहिने अर्को पूर्वाधार या तयारी भनेको डिम्याट खाताको लागि अनलाइन युजर नेम र पासवर्ड लिनु हो जसलाई हामी यसलाई मेरो शेयरको अनलाइन युजर नेम र पासवर्ड पनि भन्ने गरिन्छ र तपाईले डिम्याट खाता खोलिसकेपछि तत्काल डिम्याट खाताको युजर नेम र पासवर्ड पनि माग्नुहोस्। यसले तपाईको खातामा भएको शेयरको विवरण हेर्न सजिलो हुन्छ। यसले तपाईको खातामा भएको शेयरको कुल मूल्यलाई पोर्टफोलियो भ्यालुलाई हेर्नको लागि पनि यहाँबाट सजिलो हुन्छ। यो सँगै तपाईले कुनै पनि कम्पनीको शेयर खोलेमा यही डिम्याट खाताको अनलाइन मार्फत तपाई प्राथमिक निष्कासनमा निवेदन दिन सक्नुहुन्छ। कुनै तपाईले शेयर किनेको कम्पनीले हकप्रद शेयर जारी गरेमा हकप्रद शेयरको आवेदन पनि यसै मार्फत दिन सक्नुहुन्छ। कुनै कम्पनीले बोनस दिए त्यो बोनस तपाईको खातामा आएको आएन त्यो हेर्न सक्नुहुन्छ। भने
यस्ता धेरै विवरण या फाइदाहरू मेरो सेयरको अनलाइन लगइनबाट प्राप्त गर्न सकिन्छ। र तपाईले विदेश जानु अघि या विदेशबाट नेपाल जाँदै हुनुहुन्छ भने सेयर कारोबार गर्नको लागि यी पूर्वाधारहरू तयार गरेर मात्र फर्कनुहोस् या विदेश जानुहोस्। र नेपालमै बसेर हामी लगानी गर्दैछौँ भने पनि सेयर किनबेच गर्नको लागि यी कुरा सहितका पूर्वाधारहरू तयार गरौँ र सेयरमा आवेदन देऊ। यो भिडियोले पक्कै पनि तपाईलाई सेयरमा आवेदन दिनु अघि या सेयरमा लगानी गर्नु अघि तयार गर्नुपर्ने पूर्वाधारको बारेमा जानकारी मिल्यो होला भन्ने आशा गरेको छु। र सेयर बजार सम्बन्धी थप जानकारी म अर्को भिडियो मार्फत दिँदै जानेछु। र थप जानकारी प्राप्त गर्नको लागि यो च्यानल सब्स्क्राइब गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला। र सेयरको प्राथमिक निष्कासन या सेयर बजारमा लगानी गर्नु अघि हामीले पुरा गर्नुपर्ने प्रक्रियाका बारेमा नेपालको सेयर बजार किताबबाट धेरै जानकारी प्राप्त गर्न सक्नुहुन्छ भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।